नमस्कार। नागरिकता विधेयक सकसमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। राष्ट्रपति कार्यालयबाट संसदबाट गएको नागरिकता विधेयक प्रमाणीकरण नगरिकन संसदमै फिर्ता भएको छ। यो विषयले यतिखेर देशको राजनीतिमा बहस, विश्लेषण र विवेचना भइरहेको छ। एउटाले राष्ट्रवादको तर्क गरिरहेको छ, अर्कोले राष्ट्रघातको तर्क गरिरहेको छ। संसदबाट पारित भएको, दुवै सदनबाट पारित भएको यो विधेयकलाई राष्ट्रपतिले रोक्नु हुँदैन थियो भन्ने आवाज पनि उठिरहेको छ र यथास्थितिमा यसलाई प्रमाणीकरण गर्नु भनेको देश भड्खालोमा जाने सङ्केत हो भन्ने कतिपयको तर्क छ। वास्तवमा अहिले देखिएको यो विषयमा किन यति धेरै फरक खालको दृष्टिकोणहरू सार्वजनिक भइरहेका छन् कि देशको नागरिकता जस्तो विषयमा हल्का ढङ्गले टिप्पणी भइरहेको छ, अथवा राष्ट्रपति कार्यालयले जुन सन्देश सहितको संविधानको व्याख्या गरेर पठाइएको यो विधेयकप्रति अब संसदले परिमार्जन गरेर फेरि पठाउँछ अथवा यथास्थितिमै यसलाई फेरि राष्ट्रपति कार्यालयमा प्रमाणीकरणको लागि लगिनेछ। यो अहिले यसै भन्न सकिने अवस्था छैन र पनि यसमा विभिन्न बहस र विश्लेषण भइरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नागरिकता विषयका जानकार एसके तिमल सिन्हा र त्यसैगरी जनता समाजवादी पार्टीका नेता र मधेस प्रदेश प्रदेशसभा सदस्य मनिष कुमार सुमन हुनुहुन्छ। दुवैजना स्वागत छ। धन्यवाद। अब सुरुवातमा म मनिष सरसँग जान चाहन्छु। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्न उपयुक्त थिएन भन्ने यहाँहरूको भनाइ रहँदै आएको छ र राष्ट्रपति कार्यालयले चाहिँ राजनीतिक चरित्र प्रस्तुत भयो भन्ने कतिपयको बुझाइ पनि रहेको छ। यस्तै हो कि खासमा तपाईँहरूको चित्त नबुझेको कुरा चाहिँ के हो? हामीले सामान्य राष्ट्रपतिजीलाई यो देशकै एकजना अभिभावक र जुन नेपालको संविधान जुनप्रति हाम्रा विमतिहरू छँदैछन् त्यो नेपालको संविधानको एकजना संरक्षकको रूपमा हामी मात्र होइन, आम नेपाली जनताले देखेका छन्। नेपालको संविधान तहतै प्रतिनिधि सभा सञ्चालन ऐन छ, प्रदेश सभा अथवा राष्ट्रसभा सञ्चालन ऐन छ। प्रतिनिधि सभा सञ्चालन ऐन अनुरूप नै यो विधेयक सरकारद्वारा संसदमा प्रस्तुत भइसकेपछि त्यो प्रतिनिधि सभाका अन्य कानुनहरूलाई स्वीकार गर्दै त्यहाँबाट बहुमतले पारित गरेर फेरि राष्ट्रसभाबाट पारित गरेर अनि राष्ट्रपतिजी कहाँ प्रमाणीकरणको लागि पठाइएको थियो। कुरो तपाईँलाई कस्तो रहेछ भने हामीले सामान्य राष्ट्रपतिजीलाई धेरै उहाँ एपोइन्ट भएदेखि नै नजिकले देखिरहेका छौँ। हुन त आफैले चुनेको राष्ट्रपतिप्रति अहिले बोलिरहनु अलिक नराम्रो लाग्छ। आज बिहान त मलाई कस्तो लाग्दै थियो भने राष्ट्रपतिजीलाई मेरो पार्टीले मतदान गर, उहाँलाई नै निर्वाचित गर्नु छ भनेर हामीलाई व्हिप जारी गरेको थियो। मैले त मतदान गरेको थिइनँ है, मैले राष्ट्रपतिजीलाई मतदान गरिनँ। तर पार्टीका सदस्यले अन्यले गरे, मैले मेरै पार्टीले बनाइदिएको राष्ट्रपति हो। आज मलाई कता त्यो एकछिनको लागि सन्तोष, आफूले मत हालिन भन्ने, मेरो पार्टीले जिताइदियो भनेपछि सन्तोष र सङ्कोच दुइटै भइरहेको थियो। त्यो राष्ट्रपतिजीको सुरुदेखिको आचरण हामीले के देख्यौँ भने उनी राष्ट्रपति हुनै चाहनु भएन, रहनु नै भएन। उहाँ नेकपा एमालेको एकजना कार्यकर्ता जस्तो व्यवहार देखाउनु भयो। हिजोको दिनमा तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले यही विधेयकलाई अध्यादेश बनाएर उहाँलाई 11 बजे राति दिँदा उहाँले 15 मिनटभित्र प्रमाणीकरण गर्नुभएको थियो। निमेषभरमै गर्ने कुराहरू त्यो अध्यादेश। तर कतिपयले चाहिँ यो अध्यादेश र विधेयकमा चाहिँ फरक छ भन्ने तर्क गरिरहेका छन्। एउटा चाहिँ राष्ट्रपतिको चाहिँ एउटा संवैधानिक अधिकार, संविधानले निर्दिष्ट गरेको कुरालाई उहाँले अधिकारको रूपमा प्रयोग गर्नुभयो। उहाँले के गल्ती गर्नुभयो र यसमा के कुराहरू मलाई बाहिरबाट सुझाव आएको छ, नागरिक समाजबाट, अरू बौद्धिक वर्गबाट, यहाँ यसो छ होइन, त्यसलाई मिलाउने पो हो कि एकचोटि यसलाई चाहिँ छलफलमा लाने पो हो कि भनेर के बिग्रियो भन्नेहरूलाई चाहिँ कस्तो उद्देश्य कस्तो लाग्यो भने नि उहाँ आफ्नो यत्रो कार्यकालमा पुरै टेन्योरमा एउटा अर्थ सम्बन्धी विधेयक पुरा त्यो पारित गर्ने प्रक्रिया नपुगेर फिर्ता पठाउनु भएको थियो, अन्यथा अर्को कुनै विधेयक फिर्ता पठाउनु भएको छैन। इभन तपाईँलाई संसद विघटन, असंवैधानिक संसद विघटनको सिफारिस प्रधानमन्त्रीले गर्दा पनि उहाँले रोक्नु भएन। यति अध्यादेश जारी भयो, उहाँले केही रोक्नु भएन। त्यो संसद विघटन त एकदम अस्वाभाविक थियो नि। उहाँले
त्यो संसद विघटनलाई स्वीकार गरेपछि सम्मानित सर्वोच्च अदालतले व्याख्या गरेर होइन यो गलत हो, तपाईँले जारी गरेको यही गलत हो भनेसम्म भनिदियो। उहाँको नैतिकतामाथि नै प्रश्न उठ्यो। तर उहाँले चाहिँ बुझी पनि त्यो संसद विघटनलाई स्वीकार गर्नुभएको थियो, संसद विघटनको आदेश जारी गर्नुभएको थियो। अन्य सबै व्यवहारमा उहाँ एकात्मक देखिनुभयो। ओलीजीले जे भन्ने त्यो गरेर, अर्थात् हामीले सिङ्गो देशको संरक्षकको रूपमा खोजेको विद्यादेवी भण्डारीजी एउटा पार्टीको कार्यकर्ता जस्तो देखिनुभयो। अस्तिको प्रतिनिधि सभाको यो विधेयकको बारेमा छलफल भइरहँदा नेकपा एमाले विपक्ष मतदान गरेको थियो। अथवा उहाँहरूको यो नागरिकताप्रतिको धारणा सबैलाई थाहा छ। पहिलेदेखि नै यो 7 वर्ष रोकिनुपर्छ, दिनु नै हुँदैन, यिनीहरू बिहारी हुन्, इन्डियन हुन् भन्ने जस्ता कुरा गर्थे। तर हामी कस्तो छ भने नि कमसेकम 5 लाख यस्ता युवा छन् जुन युवाले एक प्रकारको उन्मुक्ति पाउँदै थिए यो विधेयक पारित पश्चात। 5 लाख युवा जो पछिल्लो 8 वर्षदेखि उसको कोही बच्चा जन्म लिएको छ भने जन्म दर्ता गराउन पाउँदैन, किनभनेपछि बाउ नागरिक छैन। ऊ मरेको छ भने मृत्यु दर्ता हुन पाउँदैन, किनकि ऊ अनागरिक छ। उसले मोटरसाइकल किन्न, उसले उद्योग व्यापार गर्न, उसले शिक्षा दीक्षा गर्न, उच्च शिक्षा हासिल गर्न, जग्गा जमिन किन्न, राज्यसँग कुनै पनि सम्बन्ध गाँच्न उसलाई चाहिने दस्तावेजको नाम हो नागरिकता प्रमाणपत्र। त्योसँग हठात उसलाई वञ्चितीकरण गरिएको रहेछ। यसको लागि बिचमा एकचोटि अध्यादेश आएको थियो। अध्यादेशको म्याद सकेपछि फेरि अदालतको त्यो लफडा भयो अनि त्यो अध्यादेश तपाईँले रिपिट नै भएन। त्यसपछि विधेयक बनाएर कानुन नै बनाउन त भनेर तपाईँलाई पारित गरियो। सबैले पारित गरे। लोकतान्त्रिक विधि प्रक्रिया अनुसार प्रतिनिधि सभाको सञ्चालन नियमावली अनुसार पारित भएर राष्ट्रपतिजी कहाँ जाँदा राष्ट्रपतिजीले त्यो 113 को 3 कहाँबाट खोज्नु भएको छ र नियतवश नस्लीय चिन्तनकाले यत्रो अशोभनीय काम गर्नुभएको छ। यो चाहिँ उहाँको लागि शोभनीय छ। 113(3) मा राष्ट्रपतिले जुन कुरा चाहिँ सन्देशमा चाहिँ प्रस्तुत गर्नुभएको छ कार्यालय मार्फत, र यहाँहरूले भन्दै आउनु भएको चाहिँ अहिले यथास्थितिमा यो नागरिकता विधेयक चाहिँ प्रमाणीकरण गर्नुहुन्न भन्ने नै तपाईँहरूको राय र सल्लाह थियो होइन? उहाँले भने जस्तो 5-6 लाख युवाहरू अथवा नागरिकता विहीन भएकाहरूमाथि त प्रहार भयो नि भन्ने उहाँको तर्कसँग तपाईँ सहमत हुनुहुन्छ? यसमा त राष्ट्रपतिज्यूले जुन सुझाव दिनुभएको छ त्यो सुझावमा पनि तराईमा नागरिकता, तराई मात्रै नभएर 53 जिल्लामा यो नागरिकताको समस्या छ, नागरिकता नपाउने मानिसहरू छन्। त्यो समस्या तत्काल समाधान गर्नुपर्छ र यस विषयमा म सचेत छु भनेर भन्नुभएको छ, एउटा कुरा। दोस्रो कुरो उहाँले उठाउनु भएको कुरा लैङ्गिक समानताको कुरा उहाँले उठाउनु भएको छ। नागरिकताको विषयमा लैङ्गिक विभेद छ र त्यसलाई समान गर्नुपर्छ। त्यो भनेको चाहिँ महिला र पुरुषमा हेर्ने दृष्टिकोण, महिला पुरुषले बिहे गरेर आउने बित्तिकै चाहिँ महिलाले नागरिकता पाउने, तर त्यही महिलाले चाहिँ पुरुषलाई, बाहिरको पुरुषलाई बिहे गरेर आउँदाखेरि उसले चाहिँ नागरिकता विहीन हुनुपर्ने। त्यो त संविधानले नै नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्दाखेरि नागरिकता नपाउने, पाउन नसक्ने व्यवस्था संविधानले नै गरेको छ। तर त्योभन्दा फरक चाहिँ के हो भन्नुहुन्छ भने नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको अवस्थामा सन्तानले अङ्गीकृत नागरिकता पाउने, तर नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेको अवस्थामा वंशजको नागरिकता पाउने। त्यो एउटा विभेद छ। त्यो एउटा कुरा उहाँले उठाउनु भएको छ। यहाँको असहमति छैन, यहाँको पनि असहमति छ होइन? त्यसलाई लजिकल किसिमले, सैद्धान्तिक किसिमले यसलाई हल गरेर यसलाई सजिलै समाधान गर्न सकिन्छ। त्यो एउटा अलिकति टेक्निकल कुरा छ त्यसमा। यसलाई सजिलैसँगले यो लैङ्गिक विभेदलाई हटाउन सकिन्छ, त्यो एउटा कुरा छ। अनि अर्को चाहिँ राष्ट्रपतिजीले उठाउनु भएको अर्को विषय चाहिँ यो मातृत्वको कुरा छ। आमाले नागरिकता दिँदाखेरि सो घोषणा गर्नुपर्ने र त्यो सो घोषणा गर्नु आफैमा अपमानजनक हो, त त्यसको पनि हल गरिनुपर्छ भनेर उहाँले यो प्रश्न पनि उठाउनु भएको छ। त्यस कारणले अब राष्ट्रपतिज्यूले उठाउनु भएको कुरामा उहाँले संविधानको धारा 113 को 3 को कुरा उठाउनु भएको छ। त्यो कुरा अहिले होइन, त्यसको आधारमा गर्नुभएको छ, त्यो संवैधानिक अधिकार हो। त्यसमा उहाँका सुझावका अन्तर्वस्तुलाई हेर्दाखेरि आपत्तिजनक विषयहरू चाहिँ छैनन्। केही ढिलो हुनसक्छ, थोरै ढिलो चाहिँ हुनसक्छ। सुमनजीले भन्नुभयो जस्तै नागरिकताको समस्या पनि छ, त्यसमा उहाँले म सचेत छु भनेर पनि भन्नुभएको छ र छिटो समाधान गर्नुपर्छ पनि भन्नुभएको छ। त्यो एउटा कुरा भयो। तर उहाँले अर्को राजनीतिक विषय, पहिलाका
पहिलाका आएका अध्यादेशहरू केपी शर्मा ओलीको कार्यकालमा आएका अध्यादेशहरू ऐनहरू उहाँले चाहिँ संसद विघटनदेखिका कुराहरू फटाफट पास गरिदिने, अरू अहिलेको नगर्ने भन्ने कुरा उठाउनु भएको छ। जस्तो गत वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा यो दल बदल सम्बन्धी एउटा अध्यादेश थियो। अहिले एक्जिस्टिङ कानुन 40% पुग्नु हुनु पर्थ्यो, तर उहाँले 20%ले नै पार्टी फुटाउन मिल्ने गरी शेरबहादुर देउवाले एउटा अध्यादेश पेश गर्नुभयो। त्यही अध्यादेश मार्फत अहिले सरकार बनिरहेछ। त्यही अध्यादेश मार्फत अहिले सरकार बन्यो र चलिरहेको छ। माधव नेपालीहरूको एउटा छुट्टै पार्टी बन्यो। अनि त्यसमा फेरि त्यही अध्यादेश बमोजिम अहिले राष्ट्रिय जनता पार्टी अर्थात् महन्त ठाकुरको पार्टी पनि, त्यो पार्टीभित्र चाहिँ कन्ट्राडिक्सन हुँदाखेरि त्यो पार्टी पनि त्यही अध्यादेशबाट बन्यो। त्यसकारण राष्ट्रपतिले अध्यादेश जारी गर्ने कुरामा पक्षपातपूर्ण व्यवहार गर्नुभयो भनेर त्यो उदाहरणलाई आधार मान्दाखेरि मिल्दैन। अब अर्को कुरामा जाउँ, यो अध्यादेशको कुरा, गत वर्षको अध्यादेश र यो विधेयकको कुरामा जाँदाखेरि अध्यादेश र विधेयकको कुरामा मौलिक रूपमै भिन्नता छ। अध्यादेश पारित भइसकेपछि त्यसलाई त्यसभन्दा पछि प्रतिनिधि सभाले अर्थात् संसदले त्यसलाई विचार विमर्श गर्न पाउँछ, त्यहाँ छलफल गर्ने ठाउँ रहन्छ। तर विधेयक पारित भइसकेपछि त्यसको काहीँ इक्जामिन गर्ने ठाउँ हुँदैन। त्यसकारणले केही कुराहरू चाहिँ नेपाली जनताको सापेक्षतामा यसलाई चाहिँ पुनर्विचार गर्नुहोस् भनेर चाहिँ राष्ट्रपतिज्यूले दिनुभएको छ र त्यो कुरा यहाँ अन्तर्वस्तुमा हेर्दाखेरि चाहिँ सुमनजीले भन्नुभयो जस्तो आपत्तिजनक अन्तर्वस्तु छैन। अब सुमनजी, जस्तो राष्ट्रपति कार्यालयबाट जुन कुराहरू 15 बुँदे सन्देश मार्फत चाहिँ जुन कुरा उल्लेख गरिएको छ, त्यसमा चाहिँ यहाँहरूले अध्ययन गर्दा अथवा त्यस संसदमै छलफल गर्ने अथवा पार्टीमै छलफल गर्दा के बिग्रिन्छ होला? बिग्रिन केही बिग्रिँदैन, तर तपाईँलाई के छ भने नि, नागरिकता एउटा यस्तो संवेदनशील चिज हो। अब हाम्रो तमिल सिन्हाजी नागरिकतालाई नै विषय बनाएर यतिसम्म अध्ययन गर्नुहुन्छ, धेरै अध्ययनको कुरा हो। मैले भनिसकेँ, राज्य र जनता बिचको सम्बन्धको दस्तावेजकै नाम नागरिकता रहेछ। झन् हाम्रो मुलुकमा त कस्तो छ भने नि, अन्य मुलुकमा पनि नागरिकता प्रमाणपत्रको व्यवस्था छ, नभएको होइन, भारतमै छ। तर भारतमा त्यो नागरिकता प्रमाणपत्रलाई राज्य र जनता बिचको सम्बन्धको नाम दिइएको छैन। त्यहाँ आधार कार्ड हुँदा पनि राज्यसँग सम्बन्ध राख्न सकिन्छ, त्यहाँ तपाईँलाई केही हुँदा पनि सम्बन्ध राख्न सकिन्छ, साधारण भोटर आइडी हुँदा पनि सम्बन्ध राख्न सकिन्छ। तर यहाँ के छ भने हाम्रो मुलुकमा बिना नागरिकता प्रमाणपत्रको तपाईँ यो मुलुकसँग केही सम्बन्ध राख्न सक्नुहुन्न। मैले अघि निवेदन गरेँ जस्तै, कोही बच्चा जन्म लियो तर उसको त्यो बुवासँग नागरिकता प्रमाणपत्र छैन भने त्यो बच्चाको जन्म दर्ता हुँदैन। कोही व्यक्ति मर्यो, मृतकसँग नागरिकता थिएन भने उसको मृत्यु दर्ता हुँदैन। उद्योग, व्यापार, रोजगार, जीवनयापन शैली सबैका लागि, उच्च शिक्षा सबैका लागि चाहिने दस्तावेजको नाम हो नागरिकता प्रमाणपत्र। तर भारतमै हामीले के देख्छौँ भने होइन, त्यहाँ नागरिकता प्रमाणपत्र त भर्खर आउन सुरु भयो र त्यो प्रमाणपत्रलाई नै आधार मानेर राज्यको अन्य काम, ब्याङ्कमा खाता खोल्न पनि त्यही नागरिकता चाहिन्छ भन्ने छैन। हामी कहाँबाट कोही विद्यार्थी पढ्न जान्छन्, पढ्न जाने विद्यार्थीले केही हुँदैन उनीसँग नेपाली आइडी हुन्छ, तर उनले सिम कार्ड सहजै पाउँछन्। हामीले फोन गर्छौँ भोलिपल्टै, उनी तपाईँलाई के भन्छ, ब्याङ्कमा खाता खोल्छन्। हुने खानेले त बाइक पनि किन्छन्, एउटा सानो यसो घरेडी पनि, फ्ल्याट पनि किन्छन्। अर्थात् ती सबैको लागि उहाँहरू नागरिक त नेपालकै हुनुहुन्छ, तर नेपालकै नागरिकता देखाएर भए पनि अथवा त्यहाँ साधारण तरिकाले त आधार कार्डहरू बनाउन सकिँदैन। हाम्रो मुलुकमा के छ भने यस्तो इम्पोर्टेन्ट डकुमेन्ट हो नि त्यो बिना अहिले 5 लाख युवा राज्यविहीनताको अवस्थामा छन्। तिनको उमेर ढल्किसक्यो, तिनीले जागिरको अवसर पाउन सकेनन्, तिनी उच्च शिक्षा हासिल गर्न सकेनन्, तिनी तपाईँलाई केही गर्न सक्छ। तिनको विवाह दर्ता भएन, मरेर गए मृत्यु दर्ता भएन, विवाह गर्नुभएको थियो तपाईँलाई के भन्छ बच्चा जन्म दिनु, जन्म दर्ता गर्न सक्नु भएन। अर्थात् ती 5 लाख युवा, टेन्टेटिभ मैले भनेको त 6 लाख पनि हुन सक्छ, ती 5 लाख युवा नेपालमा कानुन हुँदै पनि नागरिकताबाट वञ्चित हुनुहुन्छ। हो, त्यो डकुमेन्ट त्यो यस्तो इम्पोर्टेन्ट भएकोले त्यसको बारेमा धेरै छलफलहरू भएको, हाम्रो पार्टीभित्र पनि, राज्यका विशेष समितिहरूमा पनि, विभिन्न समयमा बनेका आयोगहरूमा पनि, यस्तो तपाईँहरूको सञ्चार माध्यममा पनि धेरै डिबेट भएको, नभएको होइन। धेरै डिबेट भएरै मेरो ठम्याइ अथवा हामी मधेसी कार्यकर्ताको ठम्याइ के छ भने नि, र हो पनि त्यो ठम्याइ तपाईँलाई हाम्रो भ्रम मात्र होइन, हो पनि ती केही व्यक्तिलाई के लाग्दो रहेछ भने नि, यी सबै बिहार र उत्तर प्रदेशबाट आएका छन्,
यिनीहरू नेपालमा आयो भने भोलि फिजी बन्लान्, देशलाई अक्युपाई गर्लान्, यिनीहरू भारतीय हुन् भन्ने जस्ता मानसिकताबाट ग्रस्त हुनुहुन्छ। हो यसकै सर, त्यो मानसिकता उहाँले भन्नुभयो त्यो मानसिकताबाट ग्रस्त यो नागरिकता विधेयक आउनु भनेको, यो प्रमाणीकरण हुनु भनेको देश चाहिँ अब फिजीकरणतर्फ जाने भयो, देशको स्वाभिमानमा यसले चाहिँ आँच पुर्याउने भयो, मुलुकको भविष्य नै खतरामा पर्ने हो भन्ने तपाईँहरूको चिन्ता हो कि अलि फरक हो तपाईँहरूको? होइन, यो नागरिकता कानुनलाई अलिकति व्यवस्थित बनाउनु पर्छ। नागरिकता संवेदनशील विषय हो। यसमा चाहिँ यो संसदले दिएर पठाएको विधेयकमा खोट चाहिँ के देख्नुभयो त यहाँहरूले? यहाँ त्यो पठाएको विधेयकमा चाहिँ एउटा महत्त्वपूर्ण विषय चाहिँ यो 2063 भन्दा पछाडि जन्मको आधारमा नागरिकता जसले पाउनुभएको थियो त्यसमा नेपाली नागरिकको अलावा त्यहाँ टेक्निकल कुरा छ, नेपाली नागरिकले वंशजको आधारमा पाउने नागरिकता पनि त्यो जन्मको आधारमा दिइयो। त्यो जन्मको आधारमा पाउने नागरिकता मनिष कुमार सुमनजी, अब उहाँहरूलाई यस विषयमा कति स्पष्टता छ? त्यो जन्मको आधारमा पाउने नागरिकता मूलतः विदेशीले पाउने नागरिकता हो। तर स्वदेशी मानिसहरूलाई पनि, तराईका मानिस हुन्, अन्त पहाडकाले पनि त्यो लिएका छन्, हिमालकाले पनि लिएका छन्, त्यो विदेशीलाई दिने नागरिकता त्यो त्यति बेला दियो। त्यो टेक्निकल मिस्टेक छ, टेक्निकल मिस्टेक छ। त त्यो बाहनामा नेपाली नागरिकलाई नागरिकता दिने बाहनामा त्यसमा विदेशीहरूले पनि त्यो नागरिकता लिएका छन्, घुसपैठ भएको छ, लिएका छन्, किनिएको छ। कसले दियो त्यो नागरिकता? त्यो नागरिकता त नेपाल नागरिकता ऐन 2063 को दफा 8 को उपदफा 4 ले दिएको छ। 3 जना नागरिकले सिफारिस गरेको आधारमा नागरिकता प्रमाणपत्र पाइन्थ्यो। त्यसमा सिफारिस गरे, पैसा दिएर गरे, के गरे, अनि नागरिकता वितरण गर्ने अधिकारीहरूले त्यो नागरिकता बिक्री गरे। उहाँहरूलाई के दोष छैन यसमा, उहाँहरू जानकार नहुन पनि सक्नुहुन्छ, त्यो विषय हो। अनि राष्ट्रपतिज्यूले उठाउनु भएको अर्को विषय चाहिँ यो अङ्गीकृत नागरिकतालाई व्यवस्थित गर्नुहोस् न भनेर उहाँले आग्रह गर्नुभएको छ। उहाँले 2009 सालदेखिको नागरिकता कानुनको विवेचना गर्दै 2032 सालको नागरिकता कानुनलाई विशेष गरेर फोकस गर्नुभएको छ। 2032 सालमा भएको नेपालको संविधानको दोस्रो संशोधनपछि वैवाहिक अङ्गीकृत नागरिकता लिनको लागि 5 वर्षपछि लिनु पर्थ्यो र त्यो आधारमा टेक्ने हो कि भनेर उहाँले त्यतातिर सङ्केत गर्नुभयो। अब यहाँले 2009 को कुरा उल्लेख गरिहाल्नुभयो। 2009 मा नेपालको जनसङ्ख्या 87,60,000 रहेछ है, र अहिले 2,92,00,000 भएछ र 80 वर्षमा नेपालीको जनसङ्ख्या चाहिँ 2 करोड बढ्यो। यस हिसाबले हेर्दाखेरि र बिहे गरेर नेपालमा अङ्गीकृत नागरिकता लिनेको महिलाको सङ्ख्या 5 लाख जति भएछ र वंशज नेपाली नागरिकहरू जुन अहिले छन् 5 लाखले चाहिँ यत्रो करोडलाई चाहिँ कसरी अल्पबन्धमा पार्न सक्छ भन्ने तर्क उहाँहरूको छ र उहाँहरू जस्तै अरू विचार बोक्नेहरूको छ। तपाईँहरू भन्दै हुनुहुन्छ फिजीकरण हुन लाग्यो, देशको स्वाभिमान खत्तम हुन लाग्यो, यसरी नागरिकता चाहिँ एक हातले दिने अर्को हातले लिने गर्न थाल्यो भने त त्यस्तो हालत हुने हो भने त अहिलेको यो 2009 सालदेखिको अहिले 79 सालसम्म आइरहँदाखेरि त त्यति धेरै सङ्ख्या त रहन्छ। अनि कसरी चाहिँ यो कुरा चाहिँ गम्भीर भयो भनेर हामीले तर्क गर्न सक्छौँ? यस्तो हुन्छ, राष्ट्रपतिज्यूले पनि नेपाली नागरिकको सापेक्षतामा भन्ने एउटा शब्द उल्लेख गर्नुभएको छ। नेपालको सापेक्षतामा भन्ने एउटा शब्द वाक्यांश त्यहाँ प्रयोग गर्नुभएको छ। अर्थात् यो फिजीकरण, अरूकरण, सिक्किमीकरणको कुरा भन्नुभन्दा पनि देशको नागरिकता कानुन कस्तो बनाउने भन्ने विषयमा केही मापकहरू छन्। देशको भौगोलिक अवस्थिति कस्तो ठाउँमा छ, देशको भौगोलिक अवस्थिति कस्तो ठाउँमा छ, भू राजनीतिक अवस्था कस्तो छ, देशको आर्थिक अवस्था कस्तो छ, देशमा बेरोजगारीको अवस्था कस्तो छ, सिमानाको अवस्था कस्तो छ भन्ने यी विविध विषयलाई मापदण्ड बनाउनु पर्छ देशको नागरिकता कानुन बनाउँदाखेरि। जस्तो नेपालको भौगोलिक अवस्थिति 2टा ठुला जनसङ्ख्या भएको बिचमा छ, अनि भू राजनीतिक अवस्था कस्तो भयो भन्नुहुन्छ भनेदेखि अनि नेपाल भन्ने देशमा चाहिँ यहाँ मात्रै होइन, उहाँ सुदूरपश्चिमको अमेरिकाको समेत यहाँ इन्ट्रेस्ट छ। अमेरिकन आएर यहाँनिर चाहिँ यहाँ तिब्बती शरणार्थीहरू चाहिँ यो देशको नागरिकता पाउनको लागि इलिजिबल छन्, अङ्गीकृत नागरिकता पाउनको लागि इलिजिबल योग्य भइसके, उनीहरूलाई नागरिकता दिनुहोस् भनेर अमेरिकनहरू यहाँ आएर भन्न थाले।
भू राजनीतिक अवस्था, अर्थात् नेपालको सरकार, नेपालको यी कानुन बनाउने निकायहरू चाहिँ विदेशीहरूको प्रभावमा परेर, विदेशीहरूको दबावमा परेर काम गर्नुपर्ने अवस्था छ, स्वतन्त्र छैन जस्तो अनुभूति गरिँदैछ। उहाँले जुन भन्नुभयो नि, एउटा चाहिँ नागरिकता जस्तो विषय जुन निकै संवेदनशील विषय, यहाँले पनि भन्नुभएको छ। अहिलेको हाम्रो चाहिँ यो भू राजनीतिक अवस्था जुन छ, हामी ठुला ठुला देशको चाहिँ बिचमा रहेका छौँ र खुला सिमानाको कारणले गर्दाखेरि पनि नागरिकता जस्तो विषयमा हचुवाको भरमा चाहिँ यसरी चाहिँ अन्धाधुन्ध तरिकाले यो विधेयक बनाउनु हुँदैन भन्ने उहाँले जुन तर्क गरिरहनु भएको छ, तपाईँहरूले त्यस्तै गर्नुभयो? अन्धाधुन्दै हो तपाईँहरू? नयनजी, म उहाँको यो कुरोसँग त एकदम सहमत छु। कुनै पनि कानुन, नागरिकता कानुन मात्र होइन पनि कुनै पनि कानुन दीर्घकालीनसम्म सोचेर तपाईँलाई बनाउनु पर्छ, हचुवाको भरमा त बनाउनु हुँदैन। तर हामी कस्तो छौँ भने नि, अन्ध्यारो घरमा सर्पै सर्प एउटा हाम्रो उखान छ। अर्थात् मनमा यति तपाईँलाई शङ्का उपशङ्का हामी पालिरहेका छौँ नि, ती शङ्का उपशङ्काका खातिर त्यो 5 लाख युवालाई र विवाह गर्न आउने चेलीलाई, विवाह गरेर आउने चेलीहरूलाई हामीले एक प्रकारको मानवाधिकारको हनन गरिरहेका छौँ। उहाँले एउटा तर्क के गर्नु भने अमेरिकाले यहाँ टिबेटियनहरूलाई नागरिकता दे भनेर यहाँ करकाप गर्न थाल्यो। पहिलोचोटि सुनेको मैले यो बिना तथ्यको। मलाई सुन्नु त यो बिना तथ्य भन्नु भएको छ कि त्यही मैले भनेको होइन, मैले भन्न होइन त्यो होइन। अमेरिकनहरूले टिबेटियनहरूलाई यिनीहरू पनि नागरिकताको लागि एलिजिबल छन्, यिनीहरूलाई अङ्गीकृत नागरिकता दे भनेर करकाप गर्न थाल्यो अरे अथवा भन्न थाल्यो अरे। यस्तो त सुन्नमा आएको छैन। र त्यसरी कुनै मुलुकले फलानलाई नागरिकता दे भन्दैमा नागरिकता दिने होइन। अहिले चाहिँ हामीले के भनेको छौँ नि, हो जन्मसिद्धको जो सन्तान थिए ती व्यक्ति जन्मसिद्ध थिए, तिनको जन्म यहाँ सिद्ध भयो, तर तिनको सन्तान त वंशज हो नि, 2 पुस्ता भयो नि। नेपालमा जन्मसिद्ध नागरिकता लिनेहरूको सन्तान जन्मिन्छ भने त्यो त वंशज हो, ऊ त वंशज हो, उसको बुवा पनि थियो, वंशावली यहाँ सिद्ध भएकोले वंशज हो। 2072 को त्यो संविधान जारी भएको दिनलाई एउटा कट अफ इयर मान्यौँ। सोभन्दा पहिले जन्मसिद्ध लिइसकेका व्यक्तिहरूको सन्तानलाई हामीले वंशजको नागरिकता दिनु पर्दछ भन्यौँ। नागरिकताको बारेमा हामीलाई के लाग्यो भने एउटा कन्सेप्ट के छ भने विदेशीहरू आएर नेपालमा नागरिकता लिन खोजे। हेर्नुहोस्, केही अपराधी बाहेक, केही अपराधी त हाम्रो मुलुकको पनि अपराधी होला, उसँग 10 वटा देशको नागरिकता पासपोर्ट हुन्छ, तर अपराधी बाहेक साँच्चै भन्ने हो भने अरू मुलुक कोसँग तपाईँ अमेरिकन व्यक्ति नेपालमा आएर नागरिकता लिन्छ? लिँदैन। हाम्रा थुप्रै भाइ भारदार छन् जो नेपालको नागरिकता त्याग गरेर अमेरिकाको नागरिकता लिए, अझै पनि डिबी भर्नेहरूको लाइन तपाईँ देख्न सक्नुहुन्छ। त्यो नागरिकताकै लागि हो। भारतीयहरूले नेपालको नागरिकता लिए थिए होलान्, केही दिन अगाडिसम्म लिए थिए होलान्, तर पछिल्लो समयमा हामीले के देख्दैछौँ भने भारतको जुन उत्तरोत्तर प्रगति हेरिरहेका छौँ, कोही आएका छैनन्। एउटा दृष्टान्त दिन्छु। मेरो फुफाजी भारतीय एउटा विश्वविद्यालयमा प्राथमिक स्कुलको शिक्षक हुनुहुन्थ्यो, अवकाश प्राप्त हुनुहुन्छ। र मेरो बुवा राजविराजको एउटा माध्यमिक विद्यालयको उपसचिव स्तरको टिचरबाट अवकाश प्राप्त हुनुहुन्छ। 2 जनैको पेन्सन, मेरो बुवाले पाउने रकम अब यो नयाँ वर्षदेखि तलब बढ्यो भने थाहा छैन, नभए पछिल्लो महिनासम्म उहाँले पाउने तलब तपाईँलाई वृद्ध भत्ताको त्यो के भन्छ, त्यो पेन्सन उहाँले अवकाश पाएपछिको पेन्सन जाबो 30-32 हजार रहेछ। र मेरो त फुफाज्यूले भारतमा प्राइभेट स्कुलको टिचरले पाउने पेन्सन 70,000 बारु रहेछ। पैसाको विनिमय दर तपाईँलाई थाहा छ, 1 रुपियाँको 1 रुपियाँ 60 पैसा। यस्तो आलोकमा मेरो फुफाज्यू अथवा उनको सन्तानहरूले कहिल्यै नेपालको नागरिकता चिताउँदैनन्। किन लिन्छन्? झन् त्यहाँ आधार कार्ड भयो भने तपाईँले पाउने सुविधा, झन् त्यहाँ तपाईँलाई आधार कार्डमा पनि तपाईँ कति प्रोपर्टी, कति धनी कति गरिब हुनुहुन्छ त्यसको आधारमा तपाईँको जातीय वर्गीकरण छ, तपाईँ अनुसूचित जातिमा हुनुहुन्छ भने तपाईँले पाउने सुविधा। राज्यले यति सुविधा दिइरहेको छ कि नेपालका मान्छेहरूबाट यो नेपालको असुविधा लिन हो। त्यही भएर मैले भन्न खोजेको हामी त्यो अन्ध्यारो घरमा सर्वै सर्प सबै आएर नागरिकता लिन्छन्, भोलि हाम्रो देशलाई कब्जा गर्छन् भन्ने मानसिकता पहिले थियो होला। अब त चेन्ज गरौँ। अब अमेरिकनहरू आउँदैनन्, अमेरिकनले टिबेटलाई नागरिकता देऊ भनेर पनि भन्दैनन्, भारतीयहरू पनि नागरिकता लिन आउँदैनन्। 1-8 जना आयो भने ती अपराधी छन्। त्यसका लागि हामीले कानुन बनाएका छौँ, कानुन सम्मत तरिकाले दण्डित गरेको कानुन कराछ। हाम्रो मनको बागले होइन, मनको बागले खाइरहेको यो छलफल बचार जोड्नेछु। नागरिकता विधेयक सकस यो विशेष प्रस्तुति अझै जारी छ, हामीसँगै रहनुहोला।
फेरि पनि स्वागत छ नागरिकता विधेयक सकस यो विशेष प्रस्तुतिमा। आजको यो प्रस्तुतिमा हामीसँग सहभागी हुनुहुन्छ मध्य प्रदेशका प्रदेशसभा सदस्य अनि जसपाका नेता मनिष कुमार सुमन र त्यसैगरी नागरिकता विषयका जानकार एसके तिमल सिन्हा। दुवैजनालाई फेरि पनि स्वागत छ। अब यो नागरिकता एउटा देशले एउटा नागरिकको लागि ऊ देशको नागरिक हो भन्ने हिसाबले दिने यो सरल प्रक्रिया हो र यो सरल प्रक्रियालाई अहिले एकदमै झन्झटिलो तरिका भनौँ न, यो नागरिकता दिनु भनेको देशलाई चाहिँ घातै पुर्याउने हो भन्ने खालको तर्क समेत भयो र अहिले यो विधेयक राष्ट्रपति कार्यालयबाट संसदमै फिर्ता भइरहेको छ। यसकै तिमल सिन्हाले भनिदिनु पर्यो कि यो विधेयकमा त्यस्तो त्रुटि छ जसले गर्दाखेरि यो देशमा देशको अस्तित्व नै समाप्त हुने, यो देशको स्वामित्व नै चाहिँ धरापमा पर्ने, अरू के हो तपाईँले देख्नुभयो के छ? खास के कुरा नमिलेर चाहिँ यो विधेयक फिर्ता गर्नु पर्यो अथवा फिर्ता गर्दाखेरि जुन 5 लाख 6 लाख नागरिकहरू चाहिँ नागरिकताबाट वञ्चित हुनु परिरहेछ? यसो छ कुरा, यसमा चाहिँ राष्ट्रपतिज्यूले उठाउनु भएको विषयलाई चाहिँ अहिले हामीले यो विधेयक राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा पुनर्विचारको लागि पठाउनु भएपछिको कुरा चाहिँ हामीले त्यसमा चाहिँ हामी फोकस हुनु पर्ला। राष्ट्रपतिज्यूले उठाउनु भएको कुरा चाहिँ एउटा त लैङ्गिक समानताको कुरा उठाउनु भएको त्यो हामीले भनिसक्यौँ। अर्को चाहिँ यो गैर आवासीय नागरिकतालाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। अब यसले हामीले उठाएको कुरा त देशको सापेक्षतामा, अघि म कुरा गर्दै थिएँ देशको आर्थिक अवस्थामा हामी कहाँ छौँ त भन्दाखेरि नेपालका मानिसहरू नेपालमा रोजगारी नपाएर 50-60-70 लाख मानिसहरू विदेशिनु परेको छ। त यी अरू विविध परिस्थितिहरू छन्। त्यो अवस्थामा नेपालको नागरिकता कानुन अब मान्यज्यूले भन्नुभयो जस्तो विदेशीहरू नेपालको नागरिकता लिन आउँदैनन् यदि भनेर भनिन्छ भनेदेखि नेपालको नागरिकता लिन किन आउने? यहाँ जुन सुविधै छैन, यो सुविधा हुन त बाहिर त अन्तै सुविधा छ, त्यो सुविधा त्यागेर यहाँ आउन सक्छ भने उहाँको तर्क उहाँको त्यो तर्क छ भने नेपालको नागरिकता कानुन यो नेपालको विभिन्न कुराको सापेक्षतामा अलिक कठोर बनाउँदा के फरक पर्छ त? त्यो कुरा हो। नेपालको अरू विभिन्न भौगोलिक अवस्थिति, भूराजनीतिक अवस्था, आर्थिक अवस्था, खुला सिमाना यी विविध परिस्थितिले गर्दाखेरि नेपालको नागरिकता कानुन अलिकति कठोर रिजिड बनाउँदा के फरक पर्छ भन्ने एउटा तर्क हो। विदेशी महिलालाई बिहे गरेर ल्याउने बित्तिकै यहाँ चाहिँ नागरिकता दिनु हुँदैन भन्ने तर्क तपाईँको हो, अथवा नेपाली महिलाले विदेशी पुरुषलाई यहाँ आउँदाखेरि उसले उताको त्यागेर आउँदाखेरि ऊ चाहिँ नागरिकताबाट वञ्चित नै हुनुपर्ने अवस्था सिर्जना भयो त उसले? होइन, त्यसो पनि होइन। यसलाई त्यसरी लिन मिलेन। यसरी ल्याउन कुनै पनि विदेशी महिलाले नेपालको नागरिकता लिनुहुन्छ भने वा विदेशी महिलाको मात्रै कुरा नगरौँ, गैर आवासीय नागरिकताको पनि कुरा गरौँ है त। गर्दाखेरि गैर आवासीय नागरिकताको कुरा गर्दा मानिसहरू विदेशमा गए, बसे, श्रीमान श्रीमती गए, बसे, उनीहरूको छोराछोरी उहीँ जन्मे, अब ती छोराछोरीले गैर आवासीय नागरिकता लिन आउँछन्। अब त्यो व्यक्तिले गैर आवासीय नागरिकता पाउँदा त्यो नागरिकताको प्रमाणपत्रमा के लेखिएको छ भन्ने कुरा उसले नेपाली सरकारी कामकाजको भाषामा पढ्न जान्नु पर्दछ कि पर्दैन? त्यसै गरी कुनै पनि विदेशको मानिसले नेपालको नागरिकता लिँदा वैवाहिक अङ्गीकृतको हकमा महिलाले होस् या अरूले होस् त नेपालको नागरिकता प्राप्त गर्दै गर्दा उसले नेपालको सरकारी कामकाजको भाषामा त्यो नागरिकता प्रमाणपत्रमा लेखिएको कुरा पढ्न जान्नु पर्दछ कि पर्दैन? नेपालको भूगोलको बारेमा, नेपालको इतिहासको बारेमा, नेपालको संविधानको बारेमा उस जानकार हुनुपर्छ कि पर्दैन? अनि यसै गरी नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, त्यसपछि राजनीतिक स्वतन्त्रता, नेपालको संविधानप्रति
उसको निष्ठा हुनुपर्छ कि पर्दैन, यसको लागि ऊ परिपक्व हुनको लागि अलिकति समय आवश्यक पर्छ कि पर्दैन भन्ने मूल तर्क हो। भारतले जसो गरेको छ नागरिकता दिने विषयमा त्यस्तै खालको चाहिँ यहाँ कानुन बन्नुपर्छ भन्ने तपाईँको राय हो? यहाँनिर भारतसँग जोडेर हेरिन्छ। यहाँ बिहे त भारतसँग मात्रै हुँदैन, अन्य देशसँग नि होइन होइन, भारतसँगको मात्रै कुरा भएन, अन्य देशको कानुन बनाउँदै जाने हो र हामीले? होइन होइन, भारतसँगको मात्रै कुरा भएन। हामीले त खालि भारतसँग जोडेर हेरिन्छ यो कुरालाई, भारतसँग मात्रै जोडेर हेर्ने कुरा भएन। अरू मुलुकमा पनि त नेपालीहरूले विवाह गरेका हुन सक्छन्। ती महिलाहरू आउँदाखेरि नेपालको नागरिकता चाहिँ प्राप्त गर्ने, तर त्यो नागरिकताको प्रमाणपत्र चाहिँ पढ्न नजान्ने नसक्ने अवस्था हुनुहुन्छ र त उसले कमसेकम नेपालको सरकारी कामकाजको भाषा पढ्न लेख्न र बोल्न जान्ने त हुनु पर्यो नि नेपाली नागरिक। ल मनिष सर, यो उहाँले जुन तर्क गर्नुभयो नि, नागरिकता लिनेले नागरिकतामा के लेखेको छ भनेर बुझ्दै नबुझ्ने नागरिकता प्राप्त गर्नुहुन्छ भन्ने उहाँको तर्क छ। यस्तै यो तर्क कस्तो हो भने मेरो नागरिकता प्रमाणपत्र अलिक पुरानै छ है, मैले प्रतिलिपि पनि लिएँ, तर त्यो पनि धेरै पुरानो, मलाई लाग्छ म 48 सालतिर नागरिकता लिएको, 47 सालतिर। तर हालसाल सायद नागरिकतामा दुईटा भाषाको प्रयोग गरिन्छ, इङ्ग्लिस पनि देवनागरी पनि। त्यसले गर्दाखेरि झन् सजिलो भयो। त्यही भएर एकजना व्यक्ति नागरिकता आफूले लिएको प्रमाणपत्र पढ्न पाउने उसको इलिजिबिलिटीलाई आधार मान्नु हुँदैन। अर्को कुरो, कोही पनि व्यक्ति अहिलेको समय मलाई थुप्रै भाषा आउन सक्छ, तपाईँलाई झन् थुप्रै भाषा आउन सक्छ, लेख्न बोल्न सब आउन सक्छ। अब कोही विदेशी केन्यामा जन्मेको एकजना व्यक्तिले तपाईँलाई नेपाली गीत गाएको अस्ति हामीले देखेकै थियौँ, नेपाली गीत फर्र गाउँछ, उसको यहाँ हामीले खुब रुचाएका थियौँ। उसले नेपाली बोल्न जान्यो, उसले नेपाली लेख्न जान्यो, उसले नेपाली पढ्न जान्यो भने उसको त्यो पढन लेखन र बोलनको योग्यताको आधारमा हामीले उसलाई नागरिकता दिने, यो त महा गलत तर्क, यो तर्कसँग मसँग छैन। अर्को कुरो, यसले जटिल बनाउनु पर्दछ। ल ठिक छ, मैले सुरुदेखि भन्दै आएको छु, हामी पनि त्यतिकै संवेदनशील छौँ जति तपाईँलाई अरूजना संवेदनशील छन्। गैर नागरिक नेपालको नागरिक हुनु हुँदैन, जो नेपालको नागरिक छैनन्, कोही विदेशी नेपालको नागरिकता प्रमाणपत्र पाउनु हुँदैन। तर जो साँच्चै यहाँका भूमिपुत्र छन्, जो यहाँ जन्मे, उसले आवेदन दियो भने उसलाई चाहिँ नेपालको नागरिकता दिनुपर्दछ। मैले भनेको हेर्नुहोस्, अहिले कानुनमा लेखिएका धेरै यस्ता कुरा छन् जुन मैले भने मुसहर समुदाय यीका भूमिपुत्र हुन् कि होइनन्, तर उनी थुप्रै कारणले नागरिकता आवेदन गर्न गएनन्। आवेदन गर्न उनलाई कहिले जग्गै चाहिएन, उनलाई कहिले घरै चाहिएन, शिक्षाप्रति उनको रुचि नै रहेन भनेपछि आज उनको जुन सखा सन्तानहरू अलि पढ्दै गइरहेको छन्, त्यसलाई राज्यसँग नाता जोड्नु पर्ने भयो, त्यो प्रमाणपत्र भन्ने दस्तावेज चाहियो। अनि उहाँले जाँदा होइन तेरो त यो चाहिन्छ त्यो चाहिन्छ भनेर कानुन अर्को थाप्ने कहिले भावनात्मक यथार्थता पनि। एउटा मैले तपाईँलाई रोकेँ, मधेस मामिलाका जानकार उहाँ प्रदेश 2 मा प्रदेश प्रमुख पनि भन्नुभयो राजेश सैराजले लेख्नु भएको जस्ताको तस्तै केही बेर अघि मात्रै लेख्नु भएको उहाँले ट्विटमा, आफूलाई मधेसवादी भनिदिएको सुन्न रुचाउनेहरूको मतको लागि उत्तेजनाको राजनीति गरेर हिजो मधेसबाट पहाडी लखेटे, भोलि रैथाने, त्यो पनि वंशज मधेसीलाई नलखेट्ला, रैथाने वंशज मधेसीहरूको भविष्य खतरामा छ, बेलामा सोचौँ। यो उहाँले भन्न खोजेको कुरा। उहाँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, यो पनि केपी ओलीजी जस्तै नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, सायद लेबी नै तिर्नुहुन्छ। नेकपा एमालेकै आशीर्वादले उहाँ प्रदेश प्रमुख पनि हुनुभएको थियो, त्यही भएर उहाँको विचार पनि स्वतन्त्र विचार हो जस्तो मलाई लाग्दैन। जहाँसम्म यसमा केही सत्यता अथवा यसमा कुनै खालको तुक नै छैन उसमै उहाँले भनेको कुरो अलि आउटडेटेड भयो। आजभन्दा 10 वर्ष पहिला 20 वर्ष पहिला भानिजहरू आएर तपाईँ नेपालको नागरिकता लिन तम्सिएका थिए, तर अहिले अपडेटेड हुनुपर्छ हामी। अब तम्सिएका छैनन्। मैले अघि दृष्टान्त दिएँ नि, मेरो बुवा पनि अवकाश प्राप्त, मेरो फुफाजी पनि अवकाश प्राप्त, एकजना नेपालको शिक्षक, एकजना भारतको शिक्षक, मावि र प्रावि, तर पनि मैले समानताको कुरो गरेँ, मैले त्यो भिन्नताको कुरो गरेँ। एकजनाको पेन्सन तपाईँलाई 30-32 हजार, एकजनाको पेन्सन 70 हजार। त्यही भएर अब तिनी आउँछन्, यहाँका रैथाने वंशजहरू अल्पमतमा पर्छन् भन्ने सोच्नुहुन्न। अहिले पनि हाम्रो कानुन यति गरुङ्गो छ, जम्मा हामीले यो विधेयकले 2072 साल असोज त्यो संविधान जारी भएको दिनसम्मलाई एउटा कट अफ इयर मानेको छ। त्यो दिनसम्म जन्मसिद्ध लिएकालाई वंशजको त्यसको सखा सन्तानलाई वंशज देऊ भनेर मात्र विधेयकले भनेको छ। अर्को, विवाह गरेर कोही आएको छ भने हेर्नुहोस्, हामी तपाईँ सबै अब हिन्दू, अब हाम्रो देश त सेकुलर भइसक्यो, धर्मनिरपेक्ष, तपाईँ हामी हिन्दू समाजमा जन्मेको, त हेर्नुहोस् तपाईँले विवाह गरेको अथवा तपाईँले विवाह गरेर विदा गरेको तपाईँको छोरी तपाईँको घरमा हर्ताकर्ता पर्दा मात्र 3 दिन असोज बार्छिन्, बाँकी उनको थरै फेरिन्छ, उनको संस्कारै फेरिन्छ,
सब थोक फेरिन्छ। उनी अब त्यो संस्कार रूपले त्यो श्रीमानको घर एडप्ट गर्ने, उनले त्यो श्रीमानको घरको सुख दुःख सबैको भागी हुने, तर श्रीमानको गाउँको नागरिकता चाहिँ नपाउने, यो कस्तो विभेदकारी काम हो। फेरि उनले वचन दिँदैछ भारतबाट अथवा विदेशबाट विवाह गरेर आएकीले तपाईँलाई लेखेर दिँदैछ म तिम्रो देशको नागरिकता त्याग गरेँ भनेर पर्याप्त आफैले स्वघोषणा गरेर त्यो मुलुकलाई पर्याप्त रजिस्ट्री गरेर पत्र पनि पठाउँदैछ। त्यतिन्जेल भए पनि होइन तिमीले 7 वर्ष कुर्नुपर्छ भन्ने जस्ता कुतसित मानसिकता थियो, त्यो मानसिकतालाई राष्ट्रपतिजीले बढावा दिँदै हुनुहुन्छ। अब यो जति प्रश्नावली उहाँले पठाउनु भएको छ यो सब अर्को थाहा हो। ल यसको अब यो जुन विषयहरू आइरहेको छ, अब एउटा चाहिँ जुन आफ्नो जन्मथलो त्यागेर आएको एउटा महिलाले जुन सर्वस्व चाहिँ वंशै त्याग संस्कार अनुसारको आफूले त्यो अर्को चाहिँ समाजमा चाहिँ ऊ आउनुपर्ने अवस्था सिर्जना छ। यस्तो अवस्थामा चाहिँ उसले सबै त्याग गरेर आउँदाखेरि पनि नागरिकता दिनलाई किन त्यति चाहिँ दाँत टोक्नुपर्ने होइन, दारा किट्नुपर्ने यस्तो अवस्था किन देखा पर्यो होला? अनि यो नेपालको मात्रै होइन धरतीभरिको प्रचलन के हो भने विवाहपछि महिलाहरू पुरुषको घरमा जाने त्यो प्रचलन धरतीभरिकै प्रचलन हो। सबै ठाउँमा त्यस्तै छ, धरतीभरि नै प्रायः त्यस्तो छ। कहीँ चाहिँ एउटा आसाममा मेघालयमा अलिक फरक छ, त्यहाँ थोरै एउटा कम्युनिटीमा छ त्यस्तो सत्तात्मक समाज हो हामी प्रायः भने जस्तै प्रायः त्यहाँ एउटा मातृसत्ता छ। अर्को एउटा दुनियाँकै एउटा कुन मुलुक छ मैले अलिकति हेरेको थिएँ, त्यो रेयर छ थोरै, नत्र सबै पितृसत्ता नै छ। महिलाहरू पुरुषको घरमा जाने धरतीभरिको चलन हो। अनि त्यसपछि अब एउटा महिला अर्को मुलुकको पुरुषसँग विवाह भएपछि के हुने त भन्दाखेरि अब नेसनालिटी अफ द म्यारिड वुमन भन्ने एउटा इन्टरनेसनल कन्भेन्सनै छ। त्यो कन्भेन्सन अनुसार महिलाहरू जुन मुलुकमा विवाह भएर जान्छन् उनीहरूले त्यसै मुलुकको नागरिकता प्राप्त गर्दछन्, त्यसमा दुई मात्रै छैन। तर अब अर्को मुलुकले नागरिकता दिने सन्दर्भमा चाहिँ के प्र्याक्टिस छ भनेर भन्दाखेरि ती मुलुकहरूले अङ्गीकृत नागरिकता त्यो महिलाहरूलाई अङ्गीकृत नागरिकता भनेको प्योरली विदेशीलाई दिने, तर अब विवाह भएर आइसके त्यसलाई अङ्ग बनाउने, यही देशको अङ्ग बनाउने कुरा भयो। त्यसमा चाहिँ विभिन्न देशहरूले यही भाषाको कुरा, भाषा सिक्ने कुरा, अघि उहाँले नागरिकतामा 2टा भाषा लेखिन्छ भन्नुभयो, त्यो कुरा ठिकै छ। तर मैले भन्नु खोजेको सरकारी कामकाजको भाषा, यो देशको सरकारी कामकाजको भाषा भन्न खोजेको थिएँ। उहाँले अलिकति गलत अर्थ बुझ्नुभयो कि लगाउनु भयो। अनि त्यो पनि सहजै बुझ्नु पढ्न सिक्न सकिन्छ। एकछिन है। अनि त्यस भएपछि के भयो त भन्दाखेरि सबै त्यहाँको भाषा, संस्कृति, परम्परा, भूगोल, इतिहास, संविधान यो सबै कुरा बुझ्नको लागि केही समय लाग्छ, म्याच्योर हुनको लागि केही समय लाग्छ। मुलुकहरूले काहीँ 2 वर्ष, काहीँ 3 वर्ष, काहीँ 5 वर्ष, काहीँ 7 वर्ष, काहीँ 12 वर्ष, काहीँ 16, 17, 18 वर्ष पनि तोकेका छन्। उनीहरूले आफ्नो आफ्नो कानुन बनाएका छन्। अब आइसिजे अर्थात् इन्टरनेसनल कोर्ट अफ जस्टिसले एउटा चाहिँ निर्णय नै गरेको छ, मुलुकहरू आफ्नो देशको नागरिकता कानुन बनाउनको लागि स्वतन्त्र छन् भनेर। त्यसअनुसार अब नेपालले आफ्नो देशको सापेक्षतामा कति वर्ष राखेर बनाउने हो, अलिकति विदेशबाट आएको मानिसहरूलाई अङ्गीकृत नागरिकताको दिनको लागि अलिक परिपक्व म्याच्योर बनाउनको लागि समय एउटा कुरा चाहिँ जुन नेपाली पुरुषले विदेशी महिलालाई बिहे ऊ एउटा चाहिँ उसँग योग्यता पनि छ, सक्षमता पनि छ भने अब फेरि यहाँ काम गर्नु त फेरि उसलाई नागरिकता नभए त हुँदैन होला। त्यस्तो अवस्थामा चाहिँ उसलाई घात गरे जस्तो भएन। अब कति वर्ष कुरेर चाहिँ उसले बल्ल जागिर खाने, किन उसको उमेर घर केला के होला? अब त्यो कुरा हो। अब यस्तो छ, देशले आफ्नो सापेक्षतामा नागरिकता कानुन कस्तो बनाउने भन्ने कुरा देशको कुरा हो। त्यो कानुन कुनै पनि विदेशीलाई स्वीकार्य छ भने उहाँहरू यता आउनुहुन्छ, स्वीकार्य छैन भने आउनुहुन्न। अब नागरिकता दिँदाखेरि के घात गर्छ ल भन्नुहोस्। अब नागरिकताले कुन कुन क्षेत्रमा चाहिँ घात गर्दो रहेछ? जो जसरी अहिले चाहिँ विधेयकमा चाहिँ नागरिकताको विषय समावेश गरिएको छ, जुन नागरिकता प्राप्त गर्ने विषय उल्लेख गरेको छ, त्यसले चाहिँ के घात गर्दो रहेछ? होइन, घातै भन्ने विषय भन्दा पनि मैले अघि पनि उल्लेख गरेँ, घात छैन, राजनीतिक रङ मात्रै छ। होइन, राजनीतिक रङको कुरा भएन हाम्रो। मैले अघि कुरा भने राजनीतिक रङको कुरा नगरौँ, यसलाई वस्तुनिष्ठ
किसिमले यसको इन्टरप्रिटेसन गर्नुपर्छ, हामीले बायस भएर इन्टरप्रिटेसन गर्नु हुँदैन। हाम्रो देशको भौगोलिक अवस्थिति, भू राजनीतिक अवस्था, जस्तो मैले अघि एउटा प्रसङ्ग उठाउँदाखेरि तपाईँसँग के प्रमाण छ भन्नुभयो, जस्तो सन् 2015 को सेप्टेम्बर 24 इन्डियन एक्सप्रेसले एउटा मा उल्लेख भएको भारतको संस्थापन पक्षले नेपालको संविधानमा एउटा संशोधन गर्नुहोस् है भनेर एउटा 7 पोइन्ट दिएको रहेछ। त्यो चाहिँ 2015 को काठमाडौँ पोस्टमा पनि प्रकाशित छ। त्यसको 7औं बुँदामा चाहिँ लेखेको रहेछ, नेपालमा विवाह भएर आउने विदेशी महिलालाई एप्लिकेसन दिने बित्तिकै नागरिकता दिने व्यवस्था गर्नुहोस् भनेर लेखेको छ। यो भन्नु खोजेको के हो भने अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो भू राजनीतिक अवस्था त्यस्तो छ, विदेशीहरूले पनि हामीलाई चाहिँ निर्देशन दिन्छन्, जबकि सार्वभौम सत्ता सम्पन्न मुलुकलाई त्यसरी विदेशीहरूले कुनै पनि कुरामा यो गर र त्यो गर भनेर भन्न मिल्दैन। अनि अर्को कुरा चाहिँ नेपालको आर्थिक अवस्था र बेरोजगारीको अवस्था र खुला सिमाना, यी विभिन्न पक्षलाई हेर्दाखेरि अनि नेपालको अध्यागमन कानुनलाई पनि हेर्नुपर्छ। नेपालको अध्यागमन कानुनलाई हेर्दाखेरि अध्यागमन नियमावली 2051 को दफा नियम 3 अनुसार चाहिँ पारस्परिकताको आधारमा कुनै पनि विदेशीले नेपालमा आउँदाखेरि भिसा नलगाइकन बस्न चाहिँ पाउने व्यवस्था छ। अनि विदेशीहरू नेपालमा आउँदाखेरि अन एराइभल भिसा लाग्ने व्यवस्था छ। यी विभिन्न परिस्थितिलाई हेर्दाखेरि नेपालको अब एउटा त नेपाल यो शक्ति राष्ट्रको बिचमा भएको कारणले गर्दाखेरि नेपाल अलिकति विदेशी पश्चिमा र यो हाम्रो उत्तरी शक्ति राष्ट्र प्रति पश्चिमाहरूको खेलले गर्दाखेरि अलिकति खेल मैदान रणभूमि जस्तो रूपमा विकसित हुँदैछ। यस कारणले गर्दा नेपालको अहिले सबका सब ध्वस्त भइहाल्छ भन्ने कुरा त होइन, तर नेपालले चाहिँ बिस्तारै बिस्तारै एउटा चाहिँ कालखण्डमा गएर यसले चाहिँ ठुलो चाहिँ घात गर्न सक्छ भन्ने यहाँको ठम्माइ होइन। अब सजिलो लागेको छ मनिसर, उहाँले जुन देखाउनु एउटा चाहिँ विदेशी शक्तिले नेपालको सार्वभौमिक सत्तामा जुन खालको चाहिँ उपस्थिति देखाउन खोजिरहेछ, त्यही उपस्थिति अन्तर्गतकै तात्कालीन समयको कुरालाई उहाँले कोड गर्नुभएको छ। त्यो त कस्तो छ भने देखिरहनु भएको छ, त्यस्तो छ भने कुनै पनि मुलुकले अर्को मुलुकको, हामीले पनि अर्को मुलुकको अथवा अर्को मुलुकले पनि हाम्रो मुलुकको आन्तरिक कुरामा सल्लाह दिनु हुँदैन। तथापि अब संस्थापन पक्ष भनेको भारत सरकार त छैन होला, भारतको कुनै निकायले उहाँले भने जस्तै त्यो सञ्चार माध्यममा आए जस्तै साँच्चै यति बुन्दे त्यसमा एउटा सिटिजनसिप एक्ट त्यस्ता सल्लाहकारहरूलाई घरै बस भन्नुपर्छ। त्यस्ता सल्लाह हामीले मानिरहनु पर्दैन। हाम्रो आफ्नो सार्वभौमिकता स्वाभिमान हामी रक्षा गर्नुपर्दछ, त्यस्ताको पछाडि लाग्नु हुँदैन। जहाँसम्म उहाँले भन्नुभयो केही दिन कुरौँ न भनेपछि तपाईँले प्रश्न गर्दा उहाँलाई मैले निरुत्तर देखेँ। एकजना विवाह गरेर आयो, थाहा छ अहिले मधेसमा तपाईँलाई भारत र मधेसको खास गरेर बिहार उत्तर प्रदेश र मधेसको एउटा अनअफिसियली डाटा कस्तो छ भने 25 लाखभन्दा बढी चेली नेपालको चेली ब्याएर भारत गएकी छिन् र भारतको 28 लाखभन्दा बढी चेली ब्याएर तपाईँलाई नेपाल आएकी छिन्। वैवाहिक अङ्गीकृतको सन्दर्भ हुँदैछु। मधेसको सायदै कुनै परिवार होला, सायद कुनै परिवार होला जुन परिवारमा आमा, छोरी र श्रीमती यो 3 जना मध्ये एउटाको सम्बन्ध भारत गरिएको छैन। कि त आमै उताबाट आएका छन्, कि त तपाईँलाई छोरी वा बहिनीलाई हामीले बिहा गरेर पठाएका छौँ, कि त आफ्नै ससुराली उता छ। यो 3 वटा मध्ये 1 जना महिला पक्कै पनि भारतको छ। प्रत्येक परिवारमा यस्तो एउटा अनन्याश्रित सम्बन्ध भएको ठाउँ हो कि त्यही भएर हामी मधेसीवादी राजनीतिक कार्यकर्ताहरू नागरिकताप्रति त्यति संवेदनशील जुन खालको त्यो सम्बन्ध छ, त्यो सम्बन्ध यो राज्य व्यवस्था समितिले एक दिन हल्ला फैलाउँदैमा 7 वर्ष हुन त्यो कानुन बनिसकेको थिएन, छलफल थियो। तर त्यो छलफल सुन्दैमा पछिल्लो 2-3 वर्षदेखि भारत र नेपालको त्यो वैवाहिक सम्बन्ध जुन छ नि त्यो स्टप्ड भएको छ। कसैले छोरी दिँदैन यार, किन छोरी 7 वर्ष अलपत्र पार्नलाई उसको त्यो शैक्षिक योग्यता, उसको सबै एबिलिटी उहाँएर तपाईँको घरमा भात पकाइदिने हो र भाडा मस्किदिने हो र यस्तो हो र त्यसरी तिनीहरू नेपाल। त्यही भएर म भन्दछु जब पितृसत्तात्मक परिवार छ हैन, पितृसत्तात्मक हाम्रो समाज छ, यो समाजमा हामीले कसैलाई बिहा गरेर ल्याएका छौँ भने उसले पनि त्यही राइट पाउनुपर्छ जुन तपाईँको छोरोले पाउँदैछ। र सबभन्दा पहिलो भनेको सिटिजनसिप, नागरिकता प्रमाणपत्र। नागरिकता प्रमाणपत्र पाएपछि उसले पनि सबै हामी यहाँ छोराछोरी समान भन्दैछौँ तर एकजना बुहारीलाई चाहिँ समान हुन दिँदैनौँ। पहिले नागरिकता सकिएको जानकारी आएको छ। तिमी सर छोटोमा के भन्न खोज्दै हुन्छ तपाईँ? यसलाई यो सबै सापेक्षतामा नेपालको नागरिकता कानुन अलिकति कठोर प्रकृतिको बनाउनुपर्छ र यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने हाम्रो तर्क हो। हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन,
नागरिकता विधेयक सकस यो विशेष प्रस्तुति यही सकिएको छ। राष्ट्रपति कार्यालयबाट संसदबाट आएको नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने थियो र त्यो समय घर्किँदै जाँदाखेरि राष्ट्रपति कार्यालयबाट फेरि संसदमा नै यो विधेयक फिर्ता गएको छ। अब संसदले फेरि छलफल गरेर परिमार्जन गरेर ल्याउँछ अथवा यथास्थितिमा यसलाई फेरि राष्ट्रपति कार्यालयमा पठाउँछ र यो विधेयक अब प्रमाणीकरण हुने नहुने त्यो आफ्नोमा छँदैनछ। तर पनि संविधानले व्याख्या गरे अनुरूप अर्को पल्ट दोस्रो पटकमा यो विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता राष्ट्रपति समक्ष छ। यसमा परिमार्जन भएर आउँछ अथवा अहिलेकै अवस्थामा आउँछ त्यो भने केही दिन कुर्नुपर्ने भएको छ। आजको यो समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।